नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 18 गते बुधबार सदाझैं बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र आज तपाईहरुको लागि 862औं भाग फेसबुक लाइभ धर्म देशना अन्तर्गत शीर्षक राखेको छु सम्मा समाधि। सम्मा समाधि, सम्यक समाधि। सम्यक भन्नाले सही, शुद्ध र सत्य। समाधि भन्नाले एकाग्रता, चित्तको एकाग्रता र त्यो चित्त कुशल चित्तको एकाग्रता, कुशलतामा समावेश भएको चित्तको एकाग्रतालाई सम्यक समाधि भनेर भनिन्छ। त समाधि त हरेक विषयहरुमा हुन सक्छ, तर त्यो समाधि कुशलता, चित्तको कुशलता, कुशलताको विषयमा समावेश भएको चित्तको एकाग्रता। भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्र देशनामा दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य, दुःखलाई निवारण गर्ने मार्ग सत्यको देशना गर्ने क्रममा आर्य अष्टाङ्गिक मार्ग देशना गर्नुभयो। त्यो आर्य अष्टाङ्गिक मार्गमा 8वटा सम्यक अङ्गले युक्त भएको मार्ग, जुन मार्ग सम्यक दृष्टिबाट सम्यक समाधिमा टुङ्गिन्छ, सम्यक समाधिमा टुङ्गिन्छ। त दुःखबाट मुक्त हुनको निमित्त हामीले यो समाधि पनि प्राप्त गरिदिनुपर्छ। समाधिको क्षेत्र यानी कि चित्तको एकाग्रता, त्यो पनि कुशलतामा, कुशल चित्तको एकाग्रता भनौं। कुशल चेतनामा चित्त शान्त दान्त भएको अवस्था भनौं। कुशल चेतनाले चित्त शुद्ध भएको, निर्मल भएको, विमल भएको, तपाईको एकाग्र भएको, परिशुद्ध हुँदै आएको शान्त दान्त अवस्था। कुशल चित्त, कुशल चेतनाले चित्त शान्त दान्त भएको अवस्था भनौं न। यसो भन्दाखेरि तपाईले बुझ्नुहुन्छ। यसलाई नै सम्यक समाधि भनेर भनिन्छ। अब समाधि भनेको त तपाईको जसले पनि प्राप्त गर्न सक्छ, जसरी पनि प्राप्त गर्न सक्छ। सर्कसमा एउटै डोरीमा पनि साइकलै चलाइदिन्छ, हेरिदिन्छ, त्यो पनि एक किसिमको समाधि नै हो। तर त्यो समाधिले तपाईलाई ज्ञान वृद्धि गर्छ कि गर्दैन? सही मानेमा भन्ने हो भने विपश्यना ज्ञान त्यस्ता समाधिले प्राप्त गर्न सक्दैन, हैन? कुनै मान्छेहरूले तपाईको टाढैबाट
एउटै स्थानमा ताकेर धनुष बाणै हान्न सक्छ। त्यो पनि समाधिको कारणले नै हो। तर त्यस्ता समाधिले विपश्यना ज्ञान प्राप्त हुन्छ त भन्दाखेरि त्यस्ता समाधिले विपश्यना ज्ञान प्राप्त गर्न सकिँदैन। किन? त्यो सम्यक समाधि अन्तर्गत परेन। त्यो समाधि त समाधि हो, तर सम्यक समाधि भएन, हैन? त सम्यक समाधि हुनको निमित्त कस्तो एकाग्रता, कस्तो शान्त दान्त अवस्था प्राप्त गर्दाखेरि सम्यक समाधि प्राप्त हुन्छ, यो कुरालाई पनि हामीले बुझ्नु आवश्यक छ। त भगवान बुद्धको समयमा समाधि मात्रै प्राप्त गर्ने त थुप्रै थिए, समाधि मात्रै त प्राप्त गर्ने थुप्रै थिए। तर विपश्यना ज्ञान प्राप्त गर्नको निमित्त समाधि विकास गर्दै जाने हो भने तपाईले ध्यान प्राप्त गर्नु पर्यो। ध्यान प्राप्त गरिसकेपछि ज्ञान प्राप्त गर्ने हो। ध्यान भनेको र ज्ञान भनेको बेग्ला बेग्लै विषय हो। ध्यान भनेको तपाईको चाहिँ समाधिस्थ एकाग्र शान्त दान्त हुने हो। ज्ञान भनेको त तपाईको अनित्य दुःख अनात्म स्वभावलाई बोध गर्ने हो। फरक भएन त ध्यान र ज्ञानमा, हैन? अब पाली भाषाबाट भन्ने हो भने ध्यानलाई छान भन्छ, ज्ञानलाई ज्ञान भन्छ। पाली भाषाको कुरा गर्ने हो भने त अर्कै कुरा भयो, हैन? छान ज्ञान। तर नेपाली भाषाबाट हामीले बुझाउँदाखेरि त ध्यान भन्नु पर्यो, ज्ञान भन्नु पर्यो। तर यो दुईटा विषय चाहिँ फरक छ। अब सम्यक समाधि प्राप्त गर्नको निमित्त तपाईले दुःखबाट मुक्ति प्राप्त गर्नको निमित्त सम्यक समाधि अंग पनि पूर्ण हुनुपर्छ। एउटै अंगले मात्र पूरा गरे त भएन, अरु पनि अब 8 वटा अंगहरू छन्, हैन? त यो एउटा अंग पनि तपाईले पूरा गर्नुपर्छ। त सम्यक समाधि भनेको चाहिँ तपाईले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानलाई नै यस्ता ध्यानहरूलाई प्राप्त गर्नको निमित्त सम्यक समाधिको जरुरी पर्छ। यस्ता ध्यान प्राप्त हुँदै गयो भने तपाईको समाधि सम्यक हुँदै आउँछ। सम्यक स्मृतिको कारणले सम्यक समाधि वृद्धि हुन्छ। त्यसैले अघिल्लो धर्मचक्र प्रवर्तन सूत्रको सम्यक स्मृति देशना तपाईहरुले सुन्नु भएको होला। कायानुपස්සना, वेदनानुपස්සना, चित्तानुपස්සना, धम्मानुपස්සना गर्दा गर्दै स्मृति राख्दा राख्दै राख्दा राख्दा तपाईको चाहिँ अब ध्यान प्राप्त हुँदै आउँछ, सम्यक समाधि प्राप्त हुँदै आउँछ। त्यो भनेको मतलब प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, हैन? अब अभिधर्मको हिसाबबाट त पञ्चम ध्यान भनेर छ। अभिधर्ममा त अलिकति विस्तृत रूपमा व्याख्या गरिएको हुनाले त्यसमा चाहिँ पञ्चम ध्यानसम्म पनि व्याख्या गरिएको छ। सूत्र अनुसार चाहिँ चतुर्थ ध्यान, हैन? यो रूप ध्यानहरूलाई अंकित गरेको विषयवस्तु भयो। रूप ध्यान 4 वटा, अरूप ध्यान 4 वटा, अष्टम समापति भनेर 8 वटा समापति ध्यानहरू, हैन? यो 8 वटै ध्यानहरूलाई प्राप्त गरेको चाहिँ अष्टम समापति ध्यानमा बस्न सकेको। त्यो सूत्रले त तपाईको प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यान भनेर रूप ध्यानलाई व्याख्या गरिएको छ। र अरूप ध्यान पनि तपाईको चाहिँ समाधिबाटै प्राप्त गरिदै जाने हो। तैपनि यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान प्राप्त गर्दै जानु चाहिँ सम्यक समाधि हो। यो समाधिले यो ध्यान प्राप्त हुँदै आउँछ। सम्यक समाधिको कारणले फेरि यो ध्यान प्राप्त हुँदै आउँछ।
अब प्रथम ध्यानमा पुग्नको निमित्त के ध्यानाङ्गहरू विकास गर्नुपर्छ। त्यो प्रथम ध्यानमा पुग्नको निमित्त कस्तो कस्तो ध्यानका अङ्गहरू पूर्ण भएपछि चाहिँ प्रथम ध्यानमा पुगेको हुन्छ। यो कुरा पनि जान्नुपर्छ। अब तपाईले कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना गर्दै जानुभयो भने त्यहाँ उत्पन्न भएका सम्पूर्ण विषयहरूमाथि जागरुक भएर, स्मृतिवान भएर, होस राखेर त्यो आरमणहरूलाई नजिक गएर हेर्ने, त्यो आरमणहरू के हो कसो हो भनेर निरीक्षण गर्ने, परीक्षण गर्ने, यो भित्रको विचारमा पर्ने विषयहरू भयो। त त्यो हेर्दै गएपछि, स्पष्ट भइसकेपछि, कहिले नदेखेको देखेपछि, कहिले नदेखेको भेटेपछि तपाईलाई त खुसी हुने भइहाल्यो नि। ओहो, आहा, मन प्रसन्न हुन्छ, मन खुसी हुन्छ, मन लेता हुन्छ, मन हर्षित हुन्छ। न्यायपछि यो भनेको के हो त भन्दाखेरि तपाईको प्रीति उत्पन्न भएको। आहा, प्रीति उत्पन्न भयो, मन त प्रफुल्ल, मुदित, प्रसन्न, हर्षित भएर आउँछ। किन त भन्दाखेरि वितर्क विचार भनेर तपाईको चाहिँ यो मनले वितर्क गर्ने, विचार गर्ने भन्दा पनि यो ध्यानाङ्गको हिसाबबाट भन्ने हो भने जुन चीजमा तपाईले स्मृति राखिरहनु भएको छ, त्यो स्मृति राखिरहनु भएको आरमणमा गएर तपाई नजिक गएर तासिएर लिक्क चुनासो भन्छ नि, नजिकै बसेर त्यसको समीपमा बसेर त्यसलाई चाहिँ हेर्ने र त्यो हेराइमा पनि निरीक्षण गरेर, परीक्षण गरेर यो के हो रहेछ, यो कस्तो रहेछ, मैले जुन चीजमा चाहिँ हेर्ने, नजिक गएर हेर्न आए, यसको विषयमा लागे जान्ने, बुझ्ने, यो वितर्क विचार। त्यसपछि स्पष्टसँग देख्छ अनि मन प्रसन्न हुन्छ, खुसी हुन्छ, आनन्द हुन्छ, हैन? अब जुन कार्य गर्दैछौ त्यो कार्यबाट प्राप्त भएको हो, त्यो प्रतिफलले त खुसी भइहाल्छ। काम गरेपछि ज्याला पाएपछि खुसी हुँदैन? जतिसुकै पसिना आए पनि, जतिसुकै चाहिँ थाके पनि आखिरमा त्यो ज्याला थापेको बेलामा त प्रसन्न भइहाल्छ नि। त्यसरी नै तपाईको चाहिँ स्मृतिले तपाईको आरमण प्रति नजिक बसेर त्यसको निरीक्षण परीक्षण गरेर हेर्दाखेरि, स्पष्ट भएर आउँदाखेरि मन प्रसन्न हुँदैन? मन खुसी हुँदैन? काम गरेर ज्याला पाएको जस्तो भएन र? त्यो हेरेपछि, देखेपछि खुसी हुँदैन? तपाईले कतै हेर्नु भयो भने जुन चीज हेर्नको लागि यसो हेर्यो, त्यो देख्ने बित्तिकै खुसी भइहाल्छ नि। देखेन भयो भने पो दुःख हुन्छ त, हैन? त प्रीति भनेको चाहिँ तपाईले ध्यान बस्दै र हेर्दाखेरि प्राप्त भएको त्यो हर्ष, त्यो खुसी, त्यो प्रसन्नता, त्यसलाई प्रीति भनेर भनिन्छ। अब त्यसलाई चाहिँ बारम्बार देखिन्छ, बारम्बार देखिन्छ, निरन्तर देखिन्छ, अतुत रूपमा देखिन थालिसकेपछि त ओहो, निश्चित हुन्छ, ओहो यस्तो पो रहेछ। तपाईको मन अब विचलित हुँदैन, तपाईलाई पक्का हुन्छ, मन ढुक्क हुन्छ, अनि के हुन्छ? सुख हुन्छ, आनन्द हुन्छ। सुख र आनन्दको स्वभाव पनि तपाईलाई प्राप्त हुन्छ। त्यसपछि कुनै डर, चिन्ता त्यस्तो के पनि हुँदैन। मन चाहिँ अब यताउता डुल्ने भन्नेको हुँदैन। जुन विषयमा सुख प्राप्त हुन्छ त्यही विषयमा त रहिरहन्छ नि। तपाईको पनि कुन विषयमा तपाईलाई सुख हुन्छ त्यही त तपाई, त्यसैमा त तपाई अड्केर बस्नुहुन्छ नि, हैन? सुखै नभएको ठाउँमा तपाई अड्केर बस्छ त बस्दैन नि। त सुख पनि प्राप्त भयो भने चाहिँ अब तपाईको मन, तपाईको चित्त एकाग्र, स्थिर, शान्त, दान्त, हलचल नै हुँदैन, चञ्चल नै हुँदैन। हैन? एकै ठाउँमा स्थिर भएर रहन्छ क्या तपाईको चित्त।
ध्यान बस्दाखेरि यस्तो भएर आउनुपर्छ हौ बाजको बासगर। ध्यान बस्दाखेरि यस्तो भएर आउनुपर्छ। यस्तो भएन भने त तपाईँको ध्यानाङ्ग पनि विकास भइरहेको छैन। ध्यानाङ्ग नै विकास भएको छैन भने ध्यान वृत्ति पनि भएको छैन। त्यस्तो भयो भने त तपाईँको सम्यक समाधि तपाईँले प्राप्त गर्नु भएको छैन र तपाईँको ध्यान विकास भएन। ध्यान विकास भएन र तपाईँको सम्यक समाधि भएन। यसरी वितर्क, विचार, प्रीति, सुख र एकाग्रता, यो वितर्क, विचार, प्रीति, सुख र एकाग्रता तपाईले ध्यान बस्दै तपाईले त्यो अङ्गको विकास गर्नु भयो भने तपाई पहिलो ध्यान, प्रथम ध्यानमा पुग्नु भएको हो कि। होइन? बुझिरहनु भएको छ है? प्रथम ध्यानमा पुग्नको निमित्त वितर्क, विचार, प्रीति, सुख र एकाग्रता ध्यानाङ्गहरू विकास गर्नुपर्छ। होइन? वितर्कले आरमनमा तर्क वितर्क गर्ने, आरमन के आरमन हो, कस्तो आरमन हो, र आफ्नो मन चाहिँ त्यही आरमनमा नजिक राख्न सक्ने, मानव कि तासिएर रहेको जस्तो नङ र मासुको जस्तै त्यो चित्तलाई, त्यो मनलाई त्यो आरमनमा नजिक से नजिक निकटतम राख्न सक्ने स्वभावलाई वितर्क भनेर भनिन्छ। यो आरमन के हो? आरमनमै तर्क वितर्क गर्ने, नाना विषयको तर्क गर्ने, वितर्क गर्नेलाई, तपाईको तर्क वितर्क गर्नेलाई यहाँ वितर्क भनेर भनिएको होइन। आरमन तपाईले जुन विषयलाई तपाईले स्मृति राखिरहनु भएको छ त्यो विषय चाहिँ तपाईको आरमन हो, ध्यानको आरमन हो। तपाईले अब पेट फुलेको सुकेको हेर्नुभयो भने तपाईको मन भनेको पेटमा हुनुपर्छ। तपाईको आरमन भनेको फुलेको सुकेको हो। तपाईले स्मृति राखिरहेको भनेको तपाईको मन हो। त्यो अब त्यो मन चाहिँ त्यो पेटमा राखिरहेर त्यही पेटको विषयमा तर्क वितर्क हुन्छ मनमा। यो पेट कसरी फुलेर आएको छ, यो कसरी सुकेर गएको छ, के भइरहेको छ, हो यो विषयमा चाहिँ तपाईको चाहिँ चित्त त्यो आरमनमा तर्क वितर्क गर्ने, त्यो चित्त तपाईको त्यो आरमनमा तासिएर बस्ने स्वभावलाई, हैन? यसलाई चाहिँ तपाईको वितर्क भनिन्छ। जुन त्यसरी हेर्दाखेरि खोज नीति गरेर यसो उसो गरेर त्यो आरमनमा राम्रोसँग केलाई हेर्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ निवरणहरू के भएर जान्छ, नाश भएर जान्छ, हटेर जान्छ। जस्तै तपाईको कोठामा तपाईले चाहिँ पर्दा सर्दाहरूको खोले जस्तो के, पर्दा सर्दाहरू खोलेपछि झ्यालबाट तपाईको कामहरू छिरिन्छ अनि त्यहाँको तपाईको छोपिरहेको त्यो पर्दाहरू झिकेपछि त कामहरू निस्केपछि उज्यालो हुन्छ, अन्धकारहरू के भएर जान्छ, हटेर जान्छ। हो, यो वितर्कले पनि तपाईको आरमनमा भएको त्यो छोपिरहेको निवरण धर्मलाई त्यसले नाश गरिदिन्छ। त्यसैले कोसिकसो गहिरिएर हेर, खुब कोसिस गरेर हेर भन्छ नि त। अब तपाईले त्यो आरमन प्रति तर्क वितर्क गरेर के हो रहेछ, कसो हो रहेछ भनेर तपाईले चाहिँ ध्यान दिएर स्मृति राखेर हेर्ने, त्यसलाई वितर्क भनिन्छ। हैन? अब विचार भनेको के हो त भन्दाखेरि जुन विषयमा तपाईले तर्क वितर्क गर्नु भएको छ त्यो आरमनमा तर्क वितर्क गरेकोलाई, विमर्श विचार गरेकोलाई, यस्तो परेछ उस्तो परेछ, यसरी हुनुपर्ने रहेछ उसरी हुनुपर्ने रहेछ, जुन विचार गरेकोलाई यहाँ विचार भनेर भनिन्छ। हैन? अनि त्यो विचार गरिसकेपछि तपाईको त्यो आरमनमा अघि चाहिँ यो के हो कसो हो भनेर तपाईले खोज नीति गर्नुभयो, हैन? विचारले चाहिँ के गर्छ त भन्दाखेरि यस्तो पो रहेछ, यस्तो पो रहेछ भनेर तपाई पक्का हुन्छ कि यो आरमन भनेको चाहिँ कडापन हल्कापन भनेर तपाईलाई थाहा हुन्छ कि पक्का हुन्छ भनेपछि त्यहाँबाट शंका निवारण हुन्छ। तपाई यस्तै रहेछ भन्ने तपाईलाई
विचार आउँछ कि यही हो रहेछ भनेर तपाईँले थम्याउन सक्ने स्वभाव, अब त्यसलाई विचार भनेर भनिन्छ। आरमणमै विचार आउने हो, अरूमा आउने होइन। जुन चिजमा तपाईँले हेर्नु भएको छ त्यसै विषयमा तपाईँ विचार गरिसकेपछि ए यस्तो बाहेक यो होइन रहेछ, यस्तो यो हो रहेछ भनेर चाहिँ त्यो आरमणप्रति आउने विचार, अन्य ठाउँ कोही संसारिक विषयप्रतिमा आउने विचार होइन, तपाईँलाई हेरेर देखेको हो कि। वितर्क भनेको आरमणमा नजिक गएर हेरेको भयो, विचार भनेको हेरेपछि देखिएको स्वभाव भयो। त्यो विचार त्यो त्यो देखेपछि त अब खुसी भयो नि त, होइन? त्यसलाई विचार भन्छ के। धर्मको भाषाबाट आरमणमा वितर्क गर्ने, विचार गर्ने, नजिक जाने, देख्ने। अब त्यसलाई वीर्य बलले कचेद्दै लाने हो कि, वीर्य बलले कचेद्दै लाने। वितर्क भनेको तपाईँको स्मृतिले हेर्ने त भइहाल्यो, त्यो हेरेको ठाउँमा वीर्य बल प्रयोग गरेर तपाईँको वितर्क हुन्छ। त्यहाँ के हो कसो हो भनेर खोज नीति यताउता गरिसकेपछि अनि विचार आउँछ, ए यो पो रहेछ, यस्तो रहेछ, उस्तो रहेछ भनेर अनि विचार उत्पन्न हुन्छ। अनि त्यो देखिसकेपछि तपाईँको मन चाहिँ ओहो आहा भनेर मन प्रसन्न हुने, खुसी हुने, त्यसलाई चाहिँ प्रीति भन्छ। त्यो खुसी, त्यो प्रसन्नता निरन्तर तपाईँले अभ्यास गरिरहनु भयो भने त्यो खुसी त्यो सदा रहिरहन्छ। अनि तपाईँलाई मनमा के हुन्छ, खुसी नै खुसी, प्रसन्न नै प्रसन्न मिलिरहेको अवस्थामा अन्ततः तपाईँलाई सुख मिल्छ। अनि त्यसपछि सुख मिलिसकेपछि तपाईँको मन विचलित हुँदैन, तपाईँको मन चञ्चल हुँदैन, सुखमा नै अडिक भएर बस्छ। त्यसपछि चाहिँ के हुन्छ, मन एकाग्र शान्त दान्त हो। यसलाई एकाग्रता भनेर भनिन्छ। हो उपासक उपासिकाहरू, यही 5वटा अङ्गले युक्त भएको समाधिलाई प्रथम ध्यान भनेर भनिन्छ। प्रथम ध्यान भनेर भनिन्छ, हैन? अब यो प्रथम ध्यान प्राप्त भएको भनेकै सम्यक समाधिहरू विकास हुँदै आएको, सम्यक समाधिहरू विकास हुँदै आएको। अब तपाईको द्वितीय ध्यानमा भनेको चाहिँ तपाईहरुले यसो हेर्दाखेरि 5वटा अङ्गहरू प्राप्त भएपछि प्रथम ध्यान प्राप्त भयो भने द्वितीय ध्यान प्राप्त गर्नुको निमित्त त 5वटा अङ्ग भन्दा पनि बढी अङ्गहरू विकास गरेपछि द्वितीय ध्यान प्राप्त हुन्छ होला भन्ने सोच्नु भएको होला। त्यसो होइन, जति जति ध्यान वृद्धि हुँदै जान्छ त्यति त्यति ध्यानाङ्गहरू घट्दै जान्छ, वृद्धि भएर जाँदैन। ध्यानमा त सबै त्याग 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 भएर जान्छ। ध्यानमा तपाईले प्राप्ति भनेको, तपाईको त्याग भनेको सबभन्दा ठुलो प्राप्ति हो। यो विपස්සना भावनाले तपाईलाई सिकाउँछ। त्याग भनेको सबभन्दा ठुलो प्राप्ति हो। जति त्याग्न सक्यो त्यति ठुलो चीज तपाईले अब प्राप्तिको हुन्छ। निर्वाण धर्म प्राप्त गर्नको निम्ति संसारिक सारा विषयहरू त्याग्न सक्नुपर्छ। संसारिक विषयहरूलाई समातेर बसेसम्म, यही विषयमा चाहिँ बाँडिएर बसेसम्म तपाईलाई निर्वाणै प्राप्त हुँदैन, किनभने तपाईको त्याग पुगेको छैन। त्यसैले त्यागी बन्नुपर्छ निर्वाण प्राप्त गर्नुको निमित्त। अनि जति त्यागी हुन्छ नि, हैन, अनि त्यो निर्वाण सुखलाई त्यति प्राप्त गर्न सकिन्छ, त्यति नजिक पुगिन्छ भनौं न। जति त्याग त्यति निर्वाणको समीप, जति आसक्ति त्यति निर्वाण भन्दा दूर टाढा पर्छ। त्यसैले ध्यान 5वटा अङ्ग, वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, यो 5वटा अङ्गले युक्त भएर चित्त एकाग्र शान्त दान्त भएर बस्नु चाहिँ प्रथम ध्यान। प्रथम ध्यानमा पुगेपछि यसरी 5वटा अङ्गले युक्त भएर तपाई ध्यान बसिरहनु भएको हुनुपर्छ। यो पनि ध्यान प्राप्त भएकै हो। अब यो भन्दा पनि माथिल्लो ध्यान प्राप्त गर्नको निमित्त चाहिँ तपाईले के गर्नुपर्छ त भन्दाखेरि सूत्र अनुसार चाहिँ चतुर्थ ध्यानसम्मको हिसाब मात्रै गर्ने हो भने तपाईले वितर्क विचारलाई त्यागेर प्रीति सुख र एकाग्रतामा मात्रै बस्ने,
अब तपाईको वितर्क विचार चाहिएन। किन त भन्दाखेरि नजिक गएर हेर्न पनि सकिने भइसक्यो, त्यसमा त स्पष्ट पनि भइसक्यो। अब कुनै पनि आरम्भमा वितर्क विचार गरिरहन आवश्यक छैन। तपाईले सबै विषयहरू तपाईले छर्लङ्ग त्यहाँ चाहिँ स्मृति राखेर हैन वीर्य राखेर तपाईले चाहिँ मजाले हेरिसक्नु भएको छ। अब तपाई केमा बस्नुहुन्छ त भन्दाखेरि हरेक आरम्भमा अब ढुक्क भएर तपाईले स्मृति राखेर मात्र तपाई प्रसन्न, खुशी, सुख, आनन्द र एकाग्रता यो तीनवटा अङ्गले युक्त भएर तपाई ध्यानमा बस्नु भएको छ भने अब तपाईको मनमा चाहिँ अब वितर्क विचार के पनि छैन। गयो, त्यो पनि हटेर गयो, त्यो पनि त्याग दियो। ध्यान वृद्धि हुँदै गयो भने अङ्गहरू त्याग्दै जाने हो, वृद्धि गर्दै जाने होइन। तपाईले चाहिँ 5वटा अङ्गले चाहिँ प्रथम ध्यान भनेपछि द्वितीय ध्यान बस्नको लागि 10वटा अङ्ग चाहिन्छ कि के हो भन्ने भन्नु होला, पर्दैन। 3वटा अङ्गले पुग्छ। अब अभिधर्मको अनुसार त तपाईको चाहिँ 5वटा अङ्ग भएकोले एउटा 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 अङ्गहरू छोड्दै आउँछ। लास्टमा सुखको सत्ता उपेक्षा हुन्छ, त्यसपछि पञ्चम ध्यान हुन्छ। तर सूत्र देशना अनुसारमा चाहिँ तपाईको चतुर्थ ध्यानसम्म भन्नाले दोस्रो ध्यान द्वितीय ध्यान प्राप्त गर्दाखेरि तपाईले वितर्क विचारलाई त्यागेर प्रीति, सुख र एकाग्रतामा बस्छ। तपाई ध्यान बस्दाखेरि ओहो क्या उसलाई त आनन्द, सुख, शान्त, आहा प्रसन्न, सुख, आनन्द र शान्त दान्त अवस्थामा पुग्नु भनेको चाहिँ तपाईको द्वितीय ध्यानमा पुग्नु हो। द्वितीय ध्यानमा तपाई त्यसरी ध्यानमा बस्नु भएको छ। त्यसरी बस्नु भएको छ भने, बस्न सकिन्छ भने चाहिँ तपाईले द्वितीय ध्यान प्राप्त गर्नु भएको हो। तर ध्यान भावना अभ्यास गर्नेले यथागता यस्ता अवस्थाहरू प्राप्त हुन्छ, तर सदा सर्वदा प्राप्त गरिराख्नको निमित्त गाह्रो चाहिँ पर्छ। तर साँच्चैकै ध्यान प्राप्त गरिसकेकाहरूले त केही समयभित्र नै यस्ता चाहिँ द्वितीय ध्यान तृतीय ध्यानसम्म पनि तपाईले अनुभव गर्न सक्छ, प्राप्त गर्न सक्छ। चतुर्थ ध्यान पनि प्राप्त गर्न सक्छ। त्यो ध्यानमा आउने त्यो अवस्था हो के उपासक उपासिका हैन। अब द्वितीय ध्यान भनेको चाहिँ तपाईलाई प्रीति, सुख र एकाग्रता, त्यो 3वटा मात्रै हुन्छ अङ्गहरू। त्यहाँ तपाई ध्यान बस्दाखेरि चाहिँ खुसी मिल्छ, आनन्द मिल्छ र एकाग्र भएर बस्छ। तपाईलाई उकुस मुकुस हुने, तपाईको मन चञ्चल भएर आकुल व्याकुल हुने हैन, तपाईलाई अहिले नै यो आसन छोडेर चाहिँ ध्यान नबसौँ भन्ने भावहरू नआउने हुँदैन। किन त भन्दाखेरि त्यहाँ त तपाईलाई खुसी मिलिरहेको छ नि त, त्यहाँ त तपाईलाई हर्ष मिलिरहेको छ, त्यहाँ त तपाईँ सुख मिलिरहेको छ, त्यहाँ त तपाईको मन एकाग्र भइरहेको छ भने तपाईलाई ध्यान छोड्नै मन लाग्दैन। किन त भन्दाखेरि सुख कसलाई छोड्न मन लाग्छ, प्रीति कसलाई छोड्न मन लाग्छ, मन लाग्दैन। त्यसमै आनन्द भएर बस्छन् क्या। तर ध्यान भनेको चाहिँ त्यसरी चाहिँ आनन्द भयो भनेर त्यसमा भुलेर बस्ने चाहिँ होइन। त्यसलाई पनि स्मृति राख्दै जाने के हो कसो हो हैन, त्यसमा चाल पाउँदै जाने, होस राख्दै जाने, जागृत हुँदै जाने, सजग हुँदै जाने हो नि त। त्यसरी सजग भएर गयो भने चाहिँ त्यो ध्यानबाट पनि माथि उक्लिन सक्छ। यदि त्यही अङ्गहरूमा मात्र बसिरह्यो भने ध्यानबाट उक्लिन सक्दैन, त्यही मात्र बसिरहन्छ। त्यही सुखलाई अनुभव गरेर कोही बस्छन् त ध्यान बसेर त। कति मान्छेले आनन्द आयो, सुख भयो भने ध्यान प्राप्त भएको भन्ने ठान्छन्। त्यो ध्यान प्राप्त भएको होइन हैन, त्यो त ध्यानाङ्ग विकास भइरहेको हो हैन। बिस्तारै अब हुँदै जान्छ। ज्ञानै प्राप्त भयो कि भन्ने जस्तो पनि गर्छन् कोहीले। त्यो ज्ञान प्राप्त भएको भने बिस्तारै हुँदै जान्छ। त्यो चाहिँ दोस्रो द्वितीय ध्यान प्राप्त भएको भयो। त्यसपछि तृतीय ध्यानमा चाहिँ तपाईको प्रसन्न हुने, हर्ष हुने, खुसी हुने, त्यो पनि तपाईले चाल पाउँदै त्यो चीज पनि के भएर थाहा पाउँछ, ए यो सबै अनित्य रहेछ, यो दुःख रहेछ, यो अनात्मा रहेछ। सबै चीजलाई अनित्य दुःख अनात्माले काट्दै जान्छ क्या तपाईले। यो वितर्क विचारलाई पनि तपाईको अनित्यताले काट्दै जान्छ, दुःख र अनात्म स्वभावले काट्दै जान्छ।
र प्रीति सुख र एकाग्रता यो द्वितीय ध्यानमा पनि तपाईले स्मृति राख्दै गएपछि यो प्रीतिलाई पनि अनित्य दुःख अनात्म स्वभाव लक्षणले खात्दै जान्छ। के खुसी हुने, के प्रसन्न हुने, यो प्रसन्नता यो खुसी भनेको पनि अनित्य छ, नित्य त छैन। यो पनि परिवर्तन भएर गइरहेको छ। क्षणभर पनि स्थिर शाश्वत नित्य भनेको छैन। प्रीतिमा पनि अब तासिएर बस्ने, त्यसमा रोकिएर बस्ने त्यस्तो स्वभाव हुँदैन। प्रीति पनि त्याग पाएर जान्छ। त्यसपछि तृतीय ध्यानमा चाहिँ तपाईको मात्र के हुन्छ त भन्दाखेरि सुख आनन्द र एकाग्रता, शान्त दान्त अवस्था, यही दुईटा मात्रै हुन्छ तपाईको, सुख र एकाग्रता, सुख र एकाग्रता। ध्यान बस्दै जानुभयो भने सुखपूर्वक मजाले आनन्दका साथ चाहिँ शान्त दान्त, शरीर पनि शान्त दान्त, मन पनि शान्त दान्त, एकाग्र समाधिस्थ भएर बस्छ र त्यसमा चाहिँ सुख अनुभव भइरहेको हुन्छ, मात्र सुख अनुभव भइरहेको हुन्छ। प्रीति र सुख भनेको बेग्ला बेग्लै कुरा हो बाजेको। प्रीति र सुख दुवैको प्रसन्न हुने स्वभाव छ, तर प्रीति अलग हो, सुख अलग हो, हैन? अब तपाईलाई प्रीति र सुखको बारेमा तपाईलाई चाहिँ अलिकति व्याख्या गर्नु पर्दाखेरि प्रीति भनेको चाहिँ एउटा प्यास लागेको मान्छेले पानी पिउनको निमित्त जब पानी देख्छ नि तब उसलाई के हुन्छ, खुसी मिल्छ नि, आनन्द मिल्छ, तपाईको चाहिँ प्रसन्न हुन्छ नि। ओहो उसलाई त तिर्खा लागेको छ, तिर्खा लागिसकेपछि उसले पानी खानको लागि ठ्याक्क देखेपछि, कुवा देख्यो, तपाईको चाहिँ अब पानी भेट्यो। जंगलमा गएको मान्छेलाई तिर्खा लाग्यो त कहाँ खोज्यो, पहिला त दुःख भइरहेको थियो प्यासको कारणले, तब जब उसले कुवा भेट्छ उसलाई चाहिँ के हुन्छ, प्रीति। आहा, अब प्रीति प्रशब्दी र सुख भन्ने पनि छ। प्रीति र प्रशब्दीलाई अझै प्रशब्दी बीचमा राख्ने हो भने अझै व्याख्या गर्न सकिन्छ, हैन? प्रीति भनेको पानी त्यहाँ पाइन्छ भनेर सुन्न पाउँदाखेरिको खुसी, पानी पिउनको निमित्त गइरहेको प्रशब्दी, पानी खाएको चाहिँ सुख हो। पानी खाएको चाहिँ सुख हो। तपाईले पनि पानी खाइसकेपछि अब तपाईलाई के हुन्छ, सुख आनन्द तृप्त हुन्छ नि त। तृप्त भएपछि सुख हुन्छ, हैन? अब ध्यानमा पनि बस्दाखेरि तपाईले चाहिँ ओहो ध्यान बसेको प्रतिफल पाए भने जस्तो के तपाईलाई चाहिँ ओहो आनन्द आयो त, यस्तो आनन्द त संसारमा कहीँ पनि पाएको छैन, हैन? त भनेर त तपाईको सुख बिहारी भएर मन एकाग्र शान्त भएर ध्यान बसिरहनु चाहिँ यो हो तृतीय ध्यान प्राप्त गर्नु हो। तृतीय ध्यान जसमा सुख र एकाग्रता मात्रै हुन्छ। सुख चाहिँ मन पराउँछ, सुखमा बिहार गरेर बस्छ, हैन? त्यसपछि त्यो सुखलाई पनि हेर्छ, स्मृति राख्छ। त्यहाँ पनि त्यो स्मृति राख्दै अगाडि बढिसकेपछि यो सुख भनेको चिज पनि के हो त भन्दाखेरि अनित्य हो नि त। यो नामरूप जगतमा जति पनि उत्पन्न भएका विषयहरू सबै सदाको लागि नित्य रूपमा बस्नको लागि होइन नि, यो पनि अनित्य हो नि, यो पनि परिवर्तन भएर जान्छन् नि, यो परिवर्तनशील छ नि त। भनेपछि यो सुखमा पनि बसिरहनु पनि दुःखै हुन्छ है। किन त भन्दाखेरि यो पनि परिवर्तन भएर गयो भने त दुःखै हुने हो, दुःखै हुने हो। त्यसैले सुखमा पनि तासिएर बस्दैन के। अब त्यो सुखको सत्तामा उसले के गुणधर्मको विकास गर्छ त भन्दाखेरि उपेक्षाको विकास गर्छ। सुख भए पनि त्यस्तै, नभए पनि त्यस्तै, तटस्थ मध्यस्थ समभावमा बस्छ के। सुखमा र दुःखमा पनि समभावमा बस्छ।
र उपेक्षा भाव भन्छ त्यसलाई। उपेक्षा र एकाग्रतामा मात्रै बस्छ। अब कुनै प्रीति सुख यस्तोमा पनि तासिएर त्यस्तोमा पनि लिप्त भएर बस्दैन। वितर्क विचार त पहिल्यै त्यागेर आइसके। प्रीति र सुख एकाग्रतामा मात्र होइन, अब पर्यो प्रीति र सुखको सत्तामा उसले चाहिँ उपेक्षा भाव सहितको एकाग्रता, त्यो उपेक्षा सहितको एकाग्रतालाई चतुर्थ ध्यान भनेर भनिन्छ। अब अभिधर्मको हिसाबले अझै व्याख्या गरिरहेको छ भने त त्यस पञ्चम ध्यानमा पुग्छ त्यो। तर विशेषतः प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानलाई व्याख्या गर्ने हो भने सबभन्दा पहिला वितर्क, विचार, प्रीति, सुख र एकाग्रता भन्ने पाँचवटा अङ्गले युक्त भएको ध्यानलाई चाहिँ प्रथम ध्यान हैन। त्यसपछि प्रीति वितर्क र विचारलाई त्यागेर प्रीति, सुख र एकाग्रता सहितको ध्यानलाई चाहिँ द्वितीय ध्यान, अनि प्रीतिलाई पनि त्यागेर सुख र एकाग्रता सहितको समाधिलाई चाहिँ तृतीय ध्यान, अनि यो सुखको सत्तामा उपेक्षा भाव राखेर समभावमा बसेर तटस्थ मध्यस्थ बसेर एकाग्रता प्राप्त गरेको चाहिँ चतुर्थ ध्यान। यसरी ध्यानाङ्गहरू विकास हुने क्रम चाहिँ यसरी हामीले विकास गर्दै गयो भने तपाईको समाधि, सम्यक समाधि विकास हुँदै आएको हो। यस्ता अङ्गले युक्त नभइकन तपाईको समाधि विकास भइरहेको छ भने तपाईको सम्यक समाधि भएन हैन। त्यो एकाग्रता मात्रै हो, त्यो सम्यक एकाग्रता होइन, सम्यक समाधि होइन। त्यो समाधि चाहिँ हो तर सम्यक समाधि भएन। तर यी अङ्गहरू युक्त भएर तपाईको मन एकाग्र शान्त दान्त भएर आएको छ भने त्यस्तो समाधिलाई सम्यक समाधि भनेर भनिन्छ। त्यस्तो समाधिलाई सम्यक समाधि भनेर भनिन्छ। त्यसैले कुशल चित्तको एकाग्रतालाई सम्यक समाधि भनिन्छ भने त्यो सम्यक समाधि भनेको चाहिँ जब तपाईको प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान प्राप्त भएर आउँछ, त्यो सबै भएर आएको भनेकै तपाईको सम्यक समाधि भएको कारणले गर्दाखेरि ती ध्यानहरू विकास भएर आएको। त्यसैले तपाईको ध्यानाङ्गहरू विकास भएर आइरहेको भनेकै सम्यक समाधि विकास भएर आएको। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता विकास भएर आइरहेको, यी ध्यानाङ्गहरू विकास भएर आइरहेको, यी ध्यानाङ्गहरूको सृजना भएर आएको, यी ध्यानहरूको मजबुत भएर आएको भनेकै के हो त? सम्यक समाधि विकास भएर आएको, सम्यक समाधि प्राप्त भएर आएको, सम्यक समाधि रूपी अङ्ग तपाईको जीवनमा प्राप्त भएर आएको। यो सम्यक समाधि अङ्ग प्राप्त भयो भने तपाईँ कुन मार्गमा हिँड्दै हुनुहुन्छ? दुःखबाट मुक्त हुने मार्गमा हिँडिरहनु भएको छ। यो सम्यक समाधि पनि आर्य अष्टाङ्गिक मार्गमा परेको कारणले गर्दाखेरि सम्यक समाधि विकास हुनु भनेकै दुःखबाट मुक्त भएको अवस्था, निर्वाण धर्मलाई साक्षात्कार गर्नुको निमित्त अगाडि बढिरहेको भयो भन्ने अर्थलाई बुझिन्छ, भन्ने अर्थलाई बुझिन्छ। त उपासक उपासिकाहरू, तपाईँ हामीले पनि भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्र देशनामा पञ्चभद्र वर्गीय भिक्षुहरूलाई देशना गर्नु हुँदाखेरि दुःख निरोध गामिनी प्रतिपदा सत्य, यानी कि मार्ग सत्य, मध्यम मार्ग सत्य, मध्यमा पटिपदा, मध्यम मार्ग, जसलाई आर्य अष्टाङ्गिक मार्ग, जसलाई शील समाधि प्रज्ञाको मार्ग भनेर भनिन्छ। यही शील समाधि प्रज्ञाको मार्गमा सबभन्दा अन्तिम अङ्गको रूपमा सम्यक समाधि छ, जुन सम्यक समाधि प्राप्त गर्नुको निमित्त तपाईले भावना अभ्यास गर्दै जानुभयो भने प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान लाभ भएर आउँछ। यो
चतुर्थ ध्यानसम्म लाभ भएर आएको भनेकै तपाईको सम्यक समाधि वृद्धि भएर आएको र यो वृद्धि गर्नु पनि पर्छ, गर्नै पर्छ, हुनै पर्छ यदि तपाईं दुःखबाट मुक्त भएर जाने हो भने। त्यसैले भगवान बुद्धले सम्यक समाधि भनेर आर्य अष्टाङ्गिक मार्गको सबभन्दा पछिल्लो मार्गको रूपमा देशना गर्नुभएको छ, देशना गर्नुभएको छ। ल त उपासक उपासिकाहरू धेरै चाहिँ आज देशना नगरौँ, आज भोजन पनि बाहिर जानुपर्ने भएको हुनाले अलिकति यताउताको पनि गर्नु छ। मैले तपाईहरुको लागि सम्यक समाधि भनेको के हो? कुशल चित्तको एकाग्रता, कुशल चेतनाले ओतप्रोत भएको चित्तको एकाग्रता, चित्तको शान्त दान्त अवस्था सम्यक समाधि। सम्यक समाधि हैन, जति तपाईले विकास गर्दै जानुहुन्छ, सम्यक समाधिलाई प्राप्त गर्दै जानुहुन्छ, त्यसको माने के हो त? प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान प्राप्त गर्दै जानु हो। प्रथम ध्यान भनेको चाहिँ वितर्क विचार प्रीति सुख र एकाग्रता ध्यानाङ्गले सम्पन्न भएको ध्यानलाई प्रथम ध्यान भनिन्छ भने प्रीति सुख एकाग्रताले सम्पन्न भएको ध्यानलाई द्वितीय ध्यान भनिन्छ भने सुख र एकाग्रताले सम्पन्न भएको ध्यानलाई तृतीय ध्यान भनिन्छ भने सुखको सत्तामा उपेक्षा र एकाग्रता दुईटा गुणले सम्पन्न भएको ध्यानलाई चाहिँ चतुर्थ ध्यान भनेर भनिन्छ। यो ध्यानहरू चाहिँ सम्यक समाधि वृद्धि भएर आए भने प्राप्त हुने ध्यानहरू हुन् र प्रथम द्वितीय तृतीय चतुर्थ ध्यान प्राप्त भएर आएको भनेकै ध्यानाङ्ग वितर्क विचार प्रीति सुख एकाग्रता ध्यानाङ्गहरू विकास भएर आएको भनेकै ध्यान प्राप्त भएर आएको हैन। यो ध्यान प्राप्त भएर आएको भनेकै तपाईको सम्यक समाधि अझै मजबुत विकास भएर आएको। यस्तो ध्यानमा स्थिर शान्त भएर रहन सक्नु भनेको चाहिँ सम्यक समाधि हो, सम्यक समाधि हो। यो समाधिलाई पनि हामीले विकास गर्दै लग्यो भने हामी पनि दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त यात्रा अगाडि बढाइरहेको हुन्छ भन्ने अर्थलाई तपाईले मज्जाले बुझे हुन्छ। ल त उपासक उपासिकाहरू आजको लागि यति नै गरौँ। सम्यक समाधिको बारेमा तपाईहरुले सुन्नुभयो, जान्नुभयो, तपाईहरुले पनि अभ्यास गर्नुहोला, प्रयास गर्नुहोला। तपाईले पनि आफ्नो जीवनमा सम्यक समाधि विकास गरेर दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त अंग विकास गर्दै आर्य अष्टाङ्गिक मार्गको अनुसरण गर्दै एक न एक दिन तपाई दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्दै आजको देशना यही टुङ्ग्याउन चाहन्छु र अन्तमा पुण्यानुमोदन गर्न चाहे। पुण्यानुमोदनको लागि केही उपासकहरूको यहाँ अनुमोदन गर्नुपर्ने भएको छ। 18 गते बुधबार है उपेन्द्र अधिकारी उपासक उहाँ चाहिँ नियमित रूपमा धर्मदेशना सुन्नुहुन्छ। विशेषतः नेपाली भाषाबाट भएको हुनाले उहाँ चाहिँ अधिकारी हुनुहुन्छ। उहाँले पनि यो फेसबुकलाई धर्मदेशना निरन्तर पछ्याउँदै आइरहनु भएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ र बिहारमा पनि धेरै पल्ट उहाँ आइसक्नु भएको छ हैन। उहाँले खुसी व्यक्त गर्नुहुन्छ हैन। आज चाहिँ उहाँको जन्मदिन परेको रहेछ उपेन्द्र अधिकारीज्यूको। उहाँको जन्मदिनको उपलक्ष्यमा त्रिरत्नको आशीर्वाद स्वरूप परित्राण पाठ गर्ने, जलपान भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। र श्रद्धा दान रुपैयाँ 1000 रुपैयाँ श्रद्धा दान पनि यी सेवा मार्फत उहाँले चाहिँ ट्रान्सफर गर्नुभएको रहेछ हैन। धेरै धेरै साधुवाद छ। जन्मदिनको उपलक्ष्यमा तपाईलाई मुरी हैन शुभकामना व्यक्त गर्न चाहे। यस्तै धर्मदेशनाहरू सुन्दै जानुहोस्, ज्ञानहरू लिँदै जानुहोस्। जीवन र जगतको बारेमा जानकार भएर सत्य तथ्य परमार्थ ज्ञानलाई प्राप्त गर्दै निर्वाण धर्मलाई पनि साक्षात्कार गर्दै जान सकुन् भन्ने आशिका पनि व्यक्त गर्दै उहाँलाई चाहिँ जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे। र अन्तमा प्रणिसा शाक्य उपासिका उहाँ उपासिका पनि
नियमित धर्मदेशना सुन्नुहुन्छ हैन, ध्यान अभ्यास पनि गर्नुहुने, भन्तेसँग ध्यान पनि बसिसकेको उपासिका हो प्रणिष्ठा शाक्य उपासिका। प्रणिष्ठा उहाँ उपासिकाको पनि आज जन्मदिन परेको हुनाले त्रिरत्नको आशीर्वाद स्वरूप परित्राण पाठ गर्ने र उहाँले श्रद्धा दान पनि व्यक्त गरेर ल्याउनु भएको छ। उहाँ प्रणिष्ठा शाक्य उपासिका लाई पनि धेरै धेरै साधुवाद। उहाँले पनि श्रद्धादान स्वरूप 1000 श्रद्धादान पनि व्यक्त गर्नुभएको छ। प्रणिष्ठा शाक्यलाई पनि जन्मदिनको उपलक्ष्यमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने आशिका गर्दै अनुमोदन गर्दै अब पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य महास्थिर बन्ती लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता अमूल्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो हित सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब्ब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सम्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सम्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सम्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैले सम्यक समाधि वृद्धि गर्न सकोस्, अभ्यास गर्न सकोस्। सबैलाई साधुवाद।